नमस्कार, म जगदीश खरेल। पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीका केही क्रियाकलाप, गतिविधि र घटनाक्रमहरूले गर्दाखेरि उहाँ विवादित बनिरहनु भएको छ र आलोचना भइरहेको छ। विभिन्न खालका टिक्का टिप्पणीहरू भइरहेका छन्। जनता र देशको अभिभावक बन्नुपर्ने राष्ट्रपति एउटा पार्टीको र एउटा गुटको, त्यसमाथि पनि एउटा गुटको संरक्षक बनेको जस्तो देखिएको टिप्पणी विभिन्न तह र तबकाबाट भइरहेको छ। यसले गर्दा राष्ट्रपतिको कार्यालय, त्यो संस्थाप्रति नै कतै दाग लाग्ने हो कि भविष्यमा भन्ने चिन्ता छ भने अर्कोतिर गणतन्त्रमाथि पनि कति प्रश्नहरू चाहिँ नि उब्जिएका छन्। यही बीचमा राजावादीहरूले राजतन्त्र फर्काउनु पर्छ भनेर सडकमा नाराबाजीहरू पनि गरिरहेको अवस्था छ। मुलुकका राजनैतिक दलहरू, विशेष गरेर सत्तारूढ दल अहिले पनि विभाजनको यो एउटा चरम उत्कर्षमा पुगेको छ। करिब 2वटा पार्टी भएको अवस्था छ। कङ्ग्रेसभित्रको अवस्था पनि यस्तै छ। यसले गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल, यो गणतन्त्रको यो व्यवस्था नै कतै धरापमा त पर्दैन भन्ने एउटा चिन्ता छ भने अर्कोतर्फ राष्ट्रपति जरुरी छैन त मुलुकमा, अब के राजा आउनुपर्ने हो भन्ने खालका एका दुई टिक्का टिप्पणी र चर्चा पनि भइरहेका छन्। यसले गर्दाखेरि राष्ट्रपति भन्ने पद राष्ट्रको अभिभावक र त्यो संस्थाको गरिमा र मर्यादा कायम राख्नुपर्ने अवस्था छ। यी सबै दृश्य परिदृश्यहरू नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले कसरी निहालिरहनु भएको छ, के अनुभव गरिराख्नु भएको छ, उहाँको मनभित्र के कस्ता कुराहरू खेलिरहेका छन् यतिखेर, आजको हट सिटमा म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई। धन्यवाद जगदीशजी। स्वास्थ्य कस्तो छ तपाईँको अहिले? मोटामोटी ठिकै छ। ठिकै छ। देशको स्वास्थ्य ठिक छैन? छैन। हेरिराख्नु भएको छ नि, निहालिराख्नु भएको छ होला नि? चिन्ता लाग्छ। यही दिन आउनको लागि, यस्तै यस्तै अवस्थाहरू देख्नको लागि हामीले गणतन्त्र ल्याएका हौँ। यस्तै दिन देख्नु थियो त? यो दिन देख्नका लागि निश्चय हामीले ल्याएको छैन, ल्याएको होइन। तर गणतन्त्र, लोकतन्त्र, यो विधिको शासन, यो चाहिँ कि लोकतन्त्रको उच्चतम प्र्याक्टिस हो। त्यो माध्यमबाट हामीले 7-8 वर्ष लगाएर जुन परिवर्तनको फल थियो त्यसको अनुसार हामीले ल्याएको हो। अब यसलाई कसरी लग्ने त्यो रोड म्याप दिएको छ उसले, त्यो संविधानले दिएको छ। त्यो संविधान अनुसार नै जानुपर्छ। होइन, यो उत्तरदायित्व त हुन्छ, तर अहिले जस्तो मानौँ न, पछिल्लो समयमा वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको विषयलाई लिएर, उहाँको भूमिकालाई लिएर, उहाँका गतिविधिहरू र क्रियाकलापलाई लिएर विभिन्न खालका टिक्का टिप्पणीहरू भइरहेका छन्। उहाँ पार्टी र गुटको बढी बन्नुभयो, देश र जनताको चाहिँ अभिभावक बन्न सक्नु भएन, हेड अफ द स्टेट चाहिँ नि उहाँ बन्न सक्नु भएन भन्ने चर्चा पनि सुनिराखिएको छ। एकातर्फ तपाईँ के टिप्पणी गर्नुहुन्छ? तपाईँलाई पनि त्यस्तै लाग्छ? होइन, मैले त्यो सब टिप्पणी गर्नुभन्दा मैले लोकतन्त्रको कुरा गरेँ होइन। अहिले हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। मैले भनिसकेँ कि सर्वोत्तम त्यो लोकतन्त्रको पद्धतिको जुन संविधान सभाबाट संविधान बनाउने, मूल कानुन बनाउने देशको, त्यो कानुन हामीले बनाइसकेका छौँ। अब त्यसको अनुसार चाहिँ कि र लोकतन्त्रको पद्धति अनुसार हामीले पार्लियामेन्ट्री सिस्टम, त्यो पनि विशेष प्रकारका पार्लियामेन्ट्री सिस्टम हामी बनाएका छौँ। विगतको घटना परिघटनाले, विगतको अनुभव होइन, त्यो विषयमा म आउँछु तपाईसँग। तर अब म राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाबाट तपाईँ सन्तुष्ट हुनुहुन्न? म भनिरहेको छु। अब सुन्नुहोस् न, म सन्तुष्ट छैन। र सन्तुष्ट छैन भने के कारणले सन्तुष्ट छैन, त्यो के हुनु पर्थ्यो, के गर्नु भएन भन्नुहोस् त? त्यही भन्दैछु कि 4वटा संस्था छ, हायर संस्थाहरू, राष्ट्रपतिको संस्था, प्रतिनिधि सभा, न्यायपालिका, कार्यपालिका। जो संविधान सभाले संविधान बनायो, लोकतान्त्रिक संविधान, त्यसको अनुसार यो प्रतिनिधि सभाबाट सरकार चाहिँ कि जन्मेको हुन्छ। मैले सुरुमै भने प्रधानमन्त्री त्यसप्रति उत्तरदायित्व बोध गरेर बसेको हुन्छ।
तर राष्ट्रपति गार्जियनको रूपमा बसिरहेको हुन्छ। संविधानको रक्षा गर्ने, पालना गर्ने र विधि विधान अनुसार लागू गराउने त्यो संस्थाको मर्यादा र गरिमा त्यो संस्थाको प्रतिनिधिले निर्वाह गर्नुपर्छ। विद्यादेवी भण्डारीले गर्नु भएन? चुक्नु भएको छ अब धेरै कुरामा। हुँदामा भन्नुहोस् त, तपाईँलाई के लाग्छ? प्रथम राष्ट्रपतिको रूपमा यो नियाली राख्नु भएको छ नि तपाईँ, कहाँ कहाँ उहाँ चुक्नुभयो? 5 वर्षमा मैले यो संस्थाको बारेमा केही बोलेको थिइनँ। तर अहिले तपाईँले आज लोकतन्त्र छ त त्यसले गर्दा तपाईँले मलाई सोधिरहनु भएको छ। यो सुविधा हामी दुईजनालाई हो, त्यो जगदीश खरेल र डाक्टर राममारालाई यो सुविधा कसले दिएको छ? हामीलाई लोकतन्त्रले दियो। लोकतन्त्रले दिएको छ। आज कहाँ लोकतान्त्रिक गणतन्त्रको उहाँ राष्ट्र अध्यक्ष हुनुहुन्छ। त्यसले गरेर तपाईँले भनिरहनु भएको छ, मैले भनिसकेँ कि 5 वर्षको कुरा छोडौँ, तर अहिले या 5 वर्षको कुरा पनि एकाधवटा म भनौँला। अहिले आएर म मर्माहत भएछु, आश्चर्यचकित भएछु। प्रधानमन्त्रीले जुन असंवैधानिक, गैर संवैधानिक र गैर राजनीतिक र गैर नैतिकता विपरीत काम गर्नुभएको छ। अहिले र गैर संवैधानिक छ भनेर संसद विघटनको सिफारिस हो, संसद विघटनको सिफारिस त्यो कहाँबाट भएको छ? सिफारिस प्रधानमन्त्रीले गर्नुभयो, कार्यान्वयन राष्ट्रपतिले गर्नुभयो। कार्यान्वयन यहाँ राष्ट्रपतिले गर्नु। राष्ट्रपतिले मैले भने संविधानको रक्षक र पालकको हिसाबले उहाँले प्रधानमन्त्रीलाई मैले कि जुन संस्थामा उहाँ हुनुहुन्छ त्यो संस्थाले उहाँलाई धेरै सुविधा दिएको छ। सुविधा माने भौतिक सुविधाको कुरा म गर्दिनँ। कानुनविदहरू, देश बुझ्ने, समाज बुझ्ने एडभाइजरहरू राख्ने, त्यस विधि त्यसले पुगेन भनेर जसलाई पनि बोलाउन सक्ने उहाँले देश राष्ट्र अध्यक्षको त्यो सुविधा छ। त्यो बोलाउनु भयो एकैछिन प्रधान न्यायाधीश छोडेर राष्ट्रको क्राइसिस भयो भने प्रधान न्यायाधीशलाई पनि सल्लाह गरिन्छ। तर त्यो अहिले संविधानमा डाइरेक्ट त्यो कुराहरू छैन। तर अरू सबैलाई उहाँले बोलाएर सल्लाह लिन सक्नुहुन्थ्यो। लिनुभयो कि लिनु भएन? लिएर नै जारी गर्नुभयो कि संसद विघटन गर्नुभयो कि? त्यो तपाईँलाई लाग्छ, जनतालाई लाग्छ, नसोधी गर्नुभयो होला त? लिनु हो भनेर गलत आदमीले गलत सजेसन दियो होला। एउटा जिकिर आइरहेको छ, एकैछिन उहाँले एउटा जिकिर आइरहेको छ, यो चाहिँ टुङ्ग्याइहालौँ कि राष्ट्रपतिले भनेको सामान्यतया नेपालको राष्ट्रपति त सेरोमोनियल नै हो नि, होइन? उसले मन्त्री परिषदले गरेको सिफारिसलाई, सरकारले गरेको सिफारिस उसले कार्यान्वयन गर्नुपर्छ। सामान्यतया होइन। तर मैले भने लोकतन्त्रको 4वटा संस्था मैले भनेको थिएँ। अन्तिममा त जनता हो, तर यो 4वटा संस्थाको आफ्नो आफ्नो त परिधि हुन्छ र संविधानले सिफारिस गरेको नमानिराख्दा, पुनर्विचार गरेर फिर्ता पठाइराख्दाखेरि राष्ट्रपतिले पावर एक्सर्साइज गर्न खोजेको हो कि भन्ने पनि त पर्न सक्छ। मैले के भनिरहेको छु कि राष्ट्रपतिको कति चाहिँ कि यो संविधान अनुसार सुरुमै तपाईँलाई जगदीशजी भने मैले कि संविधानको रक्षा गर्ने, पालना गर्ने आफूले र पालना गराउने, त्यसमा उहाँको चुक भएछ। पोलिटिकल भने जस्तो उहाँले सल्लाह गर्नु भएन होला, त्यो ठीक छ। हेर्नुस्, पोलिटिकल गर्नुपर्ने प्रधानमन्त्रीले एकैछिन पोलिटिकल साइन्टिस्टहरूसँग सुविधा त्यो दिएको छ त्यो राष्ट्रपतिको, त्यो जसलाई पनि देशको यो अध्ययन, यो ज्ञान राखेको मान्छेहरूलाई सल्लाह गर्नुपर्ने। तपाईँ यो भन्दै हुनुहुन्छ विद्यादेवी भण्डारीले त्यो सल्लाह गर्नु भएन, तपाईँलाई त्यो लाग्छ? मलाई लाग्छ।
तर एउटा सेरेमोनियल राष्ट्रपति, एउटा हेड अफ द स्टेट, हिजो मात्रै प्रधानमन्त्री केपी ओलीले पनि भन्नुभयो यी सबै घटनाक्रममा राष्ट्रपतिलाई मुछ्न जरुरी छैन। यो गणतन्त्र नेपालको राष्ट्रपति हो, सेरेमोनियल राष्ट्रपति हो, हेड अफ द स्टेट हो। उसले सरकारले, जननिर्वाचित सरकारले सिफारिस गरेको कुरा उसले कार्यान्वयन गर्नुपर्छ। त्यही गर्नुभयो विद्यादेवी भण्डारीले। विद्यादेवी भण्डारीलाई किन मुछ्ने? उहाँले के भन्नुहुन्छ त्यो कुरामा मलाई थाहा छैन। मैले जो बुझेको छु त्यो तपाईँलाई भनिरहेको छु कि त्यो संस्थामा म थिएँ। तपाईँ हुनुहुन्थ्यो, बस्नुभयो, प्रथम राष्ट्रपति हो। त्यसैले मैले संविधान सभाले संविधान बनाएको छ, त्यो पोलिटिकल पार्टीको जिम्मा थियो होइन। प्रतिनिधिहरू त पोलिटिकल पार्टीको मार्फत आउँछ र मलाई त्यो संविधान सभाले जिम्मा दिएको थियो कि तपाईँ आएर एज ए गार्जियन यसलाई जनतामा अर्पण गर्नुहोस्। त्यो काम मैले गरेको छु र त्यसले गर्दा मलाई दर्द हुन्छ र त्यो संविधान अनुसार पालना राष्ट्राध्यक्षले गरेन। किन? जो मनले भनिसके यहाँ सम्पूर्ण सलसरा लिएर एकचोटि फर्काए पनि हुन्थ्यो, तर त गर्नु भएन। तर संवैधानिक त्रुटिको कुरा म भनिरहेको छु, विधि विधानको कुरा भनिरहेको छु। चुनाव भएपछि स्वतः थियो कि ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले शपथ गराउनु भयो। प्रतिनिधि सभाले ध्यान दिनुपर्ने थियो। त्यहाँ प्रतिनिधि सभाबाट शपथ ग्रहण नगरिकन एउटा मेम्बर र राष्ट्राध्यक्षले त्यसलाई इन्डोर्स गर्नुपर्ने के बाध्यता थियो? बाध्यता त थिएन। एउटै हो। त्यसपछिका कुरा कि जहिले पनि अध्यादेश हतारमा सही गरिदिने। 6 महिना 7 महिना पहिले पनि त पार्टी फुटाउने अध्यादेश र यही संवैधानिक परिषदलाई डिस्टर्ट गर्ने, संकुचन गर्ने 5 वर्ष पनि तपाईँको यसको प्रयोग भएको छैन। के कारण हो? त्यो पनि त्यो कहाँ तपाईँले सरसल्लाह गरेर आफ्नो पोलिटिकल पार्टी अपोजिसनलाई कन्फिडेन्समा लिएर अहिले हामीले ठुलो सङ्क्रमण पार गरेर एउटा स्थायित्वको स्थितिमा आएछौँ भनेर तपाईँले पोलिटिकल पार्टीलाई सल्लाह गरेर ल्याउनु पर्ने भनेर त्यसबेला पनि विरोध भयो र उहाँले सरकारले तपाईँले फेरि तपाईँको उहाँलाई सिफारिस गरे र उहाँले तुरन्तै विथड्र गर्नु। अहिले फेरि त्यही संवैधानिक परिषदको सङ्कुचनको फेरि उहाँले इन्डोर्स गर्नुभयो। राष्ट्रपतिले सम्झाउनु पर्ने थियो कि तपाईँ उपसभामुख पनि छैन त्यो हाउसमा जो संविधानले दिएको छ। त्यसपछि सभामुख पनि एब्सेन्ट छ। उतापट्टि नै राख्दिनुस्। यता त्यो साइडमा राख्दिनुस्। प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, सभामुख लोअर हाउस अप्पर हाउसका, त्यसपछि उपसभामुख, विपक्षी दलको नेता कतिवटा 6वटा भयो। 6वटा भयो। एउटा किन आजसम्म 3 वर्ष भइसक्यो जुन उपसभामुख नियुक्त गर्न सकेका छैन प्रतिनिधि। त्यो पनि दुईटा पार्टीको। यो सम्म उहाँले किन क्वेसन गर्नु? एउटै पार्टीको केही दिनसम्म थियो, दुईटा पार्टी मिल्यो, वैधानिक भयो, त्यसपछि त्यसैलाई कन्टिन्यू गरिदिनु भयो। राष्ट्राध्यक्षको त्यहाँ प्रोब गर्ने ठाउँ थियो कि थिएन? सम्झाउने ठाउँ थियो कि थिएन? प्राइम मिनिस्टरको एडभाइजर राष्ट्राध्यक्ष हुन्छ। राष्ट्राध्यक्षले प्राइम मिनिस्टरको एडभाइजर हुन्छ। त्यो यो लोकतन्त्रको परम्परा अनुसार किन सम्झाउनु भएन? कति भन्नुभयो? 2टा भयो होइन? यो त्रुटिहरू, संवैधानिक त्रुटिहरू आगामी भएछ। अब अरू कुराहरू छोडौँ। यो सबै गर्न राष्ट्रपति किन? त्यसपछि गाइड गर्यो होला भन्नुस् त।
तपाईँ त राष्ट्रपति भइसकेको मानिस, के कुराले राष्ट्रपतिलाई उद्धत बनायो होला कि चाहे ती अध्यादेश जारी गर्नुहोस्, चाहे चाहिँ क्याबिनेटबाट आएका पास भएर आएका जति पनि चाहिँ सिफारिसहरू हुन् त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा राम्रा नराम्रा सही गलत मैले भने कुराले क्याबिनेटले सिफारिस गर्छ, उहाँको विधि विधान अनुसार छैन भनेर, विधि विधान अनुसार छ भनेर उहाँले सही गरेर पठाइदिनुपर्छ। विधि विधान अनुसार छैन भनेर त्यसलाई उहाँले के कारणले चाहिँ यस्तो गरिरहनु भएको छ भनेर त्यो सोध्नु पर्थ्यो, विचार गर भनेर पठाउनु पर्थ्यो। त्यो ल ठिक छ, तर तीन ठाउँमा मैले भन्छ बुझेँ मैले त्यो कुरा तपाईँले स्पष्ट पार्नुभयो, तर के कुराले उद्धत गर्यो होला कि? अब त्यो त उहाँलाई मैले कसरी भन्ने, किन उहाँले यो पद्धतिले के दिएको छ तपाईँको कसैको न्यायाधीश जस्तो म देश र जनताको अभिभावक बन्नुपर्छ भन्ने त हरेक व्यक्तिलाई राष्ट्रपति भएपछि त लाग्छ होला नि, किन हुँदैन? त्यो उहाँलाई पनि त लाग्यो होला नि। त्यहाँ भयो भने मलाई पनि लाग्यो, कुरा त लागिरहेको होला। जनताले मलाई यहाँ पठाएको, जनताको आशीर्वादले मैले यहाँ आएको छु, त मैले कसैको मुख हेर्नु हुँदैन। मैले कसको मुख हेर्नुभयो भन्नुहोस् त, तपाईँलाई के लाग्छ? सिधा आज भन्दा जनताको व्यक्तिको मुख हेर्नु हुँदैन, पार्टीको मुख हेर्नु हुँदैन, देशको सर्वोत्तम हितमा त्यो संस्थाले काम गर्नु पर्छ। व्यक्ति अनि पार्टीको मुख हेर्नुभयो, त्यसैले त मैले भने चुप गर्नुभयो उहाँले। तपाईँ सङ्केत केपी ओली प्रधानमन्त्री व्यक्तिप्रति गर्दै हुनुहुन्छ र तपाईँ सङ्केत नेकपाको केपी ओली गुटप्रति सङ्केत गर्दै हुनुहुन्छ? निश्चय हो हो। अब केपी ओलीले नै राष्ट्रपतिमा प्रस्ताव गरेको विद्यादेवी भण्डारीलाई अनि कसरी क्रस गर्न सक्नु होला त के उहाँलाई, केपी ओलीलाई हुँदैन भनेर कसरी भन्नु? जो व्यक्तिको प्रस्तावमा म राष्ट्रपति भएँ, उसैको कृपाले, केपी ओलीको कृपाले म राष्ट्रपति भएँ, अब उनले भनेको कसरी नमान्नु? केपी ओलीजीको या वर्तमान प्रधानमन्त्रीको कृपाले उहाँ भएको होइन, त्यही बोध गर्नुपर्ने थियो। नेपाली जनताको आशीर्वादले यो संस्थाहरू खडा भएछ, त्यो संस्थाबाट खडा भयो, त्यो संस्थाबाट राष्ट्रपति त केपी ओलीले बनाएको, त्यो संस्थाबाट उहाँ चुनिनु भएछ। ठिक छ, त्यो जनताबाट चुनिनु भएछ। राष्ट्रपति त केपी ओलीले प्रस्ताव गरेको, उहाँलाई प्रस्ताव कसले प्रस्ताव गर्यो त त्यहाँ बिर्सिनु पर्ने, उहाँले त बिर्सिनु पर्ने। गुण लगाएको कहाँ बिर्स्यौँ भन्ने भयो होला नि त उहाँलाई, एकछिनलाई मान्नुहोस् न। त्यो त तपाईँ सोध्नुहोस् पत्रकार भएर उहाँले। तपाईँलाई राष्ट्रपति बनाउने सन्दर्भमा जनताले आशीर्वाद दिएर तपाईँ राष्ट्रपति बन्नुभयो, त्यो ठिक छ, तर तपाईँलाई तत्कालीन नेपाली कङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइरालाज्यूले राष्ट्रपतिको लागि अब तिमी अगाडि बढ्नुपर्छ भनेर त उहाँले अगाडि सारेको हो नि। उहाँले अगाडि सारेको हो, तर उहाँ पद्धति अनुसार मलाई हिँड्न भन्नुभएको छ। म तपाईँलाई भन्छु, राष्ट्रपति भइसकेपछि म नेपाली काङ्ग्रेसको महामन्त्री थिएँ, त्यस बेला म आफ्नो राजीनामा लिएर, किन उहाँ काङ्ग्रेसको सभापति पनि हुनुहुन्थ्यो, प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो, प्राइम मिनिस्टर त हुनुहुन्थ्यो तर काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। मैले गएर आफ्नो राजीनामा बुझाउन गएँ भनेर, कोठामा हामी दुईजना मात्र थियौँ त्यस बेला, बिहानै गएँ मैले, एक दुईजना वरपर होला, तर उहाँ उठेर खडा हुनु हो। गिरिजा बाबु तपाईँ जाँदाखेरि उठेर खडा हुनु, आफै सभापति हुँदा महामन्त्री भएको एउटा व्यक्ति अब जब राष्ट्रपति बनेर आइसकेपछि उहाँ उठेर खडा हुनुभयो। मैले राष्ट्रपतिको शपथ ग्रहण पनि लिएको थिएन। मैले भने तपाईँ अहिलेसम्म पनि मेरो सभापति हुनुहुन्छ कि मैले अहिले रिजाइनेसन लिएर आएको छु, तपाईँले यसमा सही गरिदिनुहुन्छ र म शपथ ग्रहण गरिसकेपछि त्यसपछि म देशको राष्ट्रपति हुन्छु। अहिले त्यो पुरा भएको छैन प्रक्रिया। उहाँले भन्नुभयो यु आर इलेक्टेड प्रेसिडेन्ट, प्रेसिडेन्ट इलेक्ट भइसकेपछि तपाईँ चुनावबाट आइसकेपछि त्यो राष्ट्रको के भन्छ, यहाँ पनि तपाईँको वरिपरि एक दुईजना होला, त्यो हेर्छ कि अहिले पनि राष्ट्रपतिले झुकेर प्रणाम गर्छ तर उहाँ बसिरहनुहुन्छ भने भएन। यो तपाईँले परम्परा जुन छ लोकतन्त्रको त्यो निर्वाह गरेको हो, जो तपाईँ पनि यो निर्वाह गर्नुहोला। यो प्रकारले त्यहाँबाट मेरो यात्रा सुरु हुन्छ।
होइन पक्कै त्यो यात्रा तपाईँले सुनाउनुभयो सन्दर्भ। म आज चाहिँ एकचोटि राष्ट्रपति विद्यादेवी भण्डारीको ठाउँबाट हेर्ने हो भने र जुन कुरा प्रधानमन्त्री केपी ओलीले पनि पटक पटक भनिराख्नु भएको छ कि हाम्रो शासन व्यवस्था, हाम्रो संरचना, हाम्रो सिस्टम के छ भनेदेखि चारवटा संस्थाका अघि कुरा गर्नु पनि तपाईँले राष्ट्रपति, प्रतिनिधि सभा, अब राष्ट्रिय सभाको कुरा पनि होला, अलिकति जोडिएला, न्यायपालिका र अब कार्यपालिका मुख्य भनौँ न, यी संरचनाहरूको कुरा गरिराख्दाखेरि 47 सालको संविधानमा हामीले किङ क्यान डु नो रङ भन्ने थियो नि, भनेको जस्तै हाम्रो यो राष्ट्रपति संस्था सेरोमोनियल हो। अब कार्यपालिकाबाट सरकारबाट आएको कुरा राष्ट्रपतिले त सदर गर्नुपर्छ, यति मात्रै हो। संविधान अनुसार छ कि छैन त्यो सोध्ने सुविधा दिएको छ कि छैन राष्ट्रपतिले, संविधानले? तपाईँ नै भन्नुहोस् खरेलजी, तपाईँको क्वेसनलाई मैले काउन्टर गरेँ। सोध्नु पर्थ्यो पुनर्विचार गर भन्नु पर्थ्यो, पुनर्विचार गर्न भन्नु, रिजेक्ट गर्ने भन्ने छैन होला, तर पुनर्विचार गर भनेर फिर्ता पठाउनु पर्थ्यो। त्यो भएन। त्यसैले नै आज हामी म एउटा नागरिक जो कि राष्ट्र आज भइसकेका छ, तपाईँ एउटा लोकतन्त्रमा स्वतन्त्र पत्रकारिता, त्यसमा पनि तपाईँहरूलाई मिडियालाई कतिचोटि सङ्कुचन गर्ने कोसिस गरेछ यो सरकारले। अहिले सरकारले तपाईँको संविधानलाई नै आघात गरेछ। आज राष्ट्रपति संस्था नै आलोचनाको घेराभित्र आएको जस्तो भइरहेको छ नि, तपाईँलाई दुःख लाग्दैन? मैले परिकल्पना पनि गरेका थिएन कि यस प्रकारले चाहिँ कि अगाडि हाम्रो देश जान्छ। आज देशवासीलाई के परेको छ नेपाली जनतालाई कि विगत जस्तै अब फेरि अस्थिरतामा हामी जान्छौँ कि त्यो त उहाँ दुईजनाले गरेर अहिले भएको छ। अब कहाँ हेरिरहेछ नेपाली जनताले? अदालततिर। त अदालतमा त पछि आउँछु म, तपाईँका राष्ट्रपति कार्यालयमै आउन चाहेको कि अब कतिपयले त चर्चा के सुरु गरेका छन् भने यो मुलुकमा राष्ट्रपति चाहिन्छ र राजा नै ल्याउनु पर्छ कि भनेर सडकमा प्रदर्शन गरिरहेका छन्। राजाले 17 सालमा होइन र 58 सालदेखि 62 सम्म के गरेछ त्यो हाम्रो सामने छ। अब त्यसमा डिटेल किन जाने अहिले? तर पार्टीबाट प्रतिनिधित्व गर्ने राष्ट्रपतिहरू पार्टीबाट मैले सुनिसके त्यो रिजाइन गरिसकेका हुन्छ, त्यसपछि शपथ गराउनुहुन्छ। सर त्यो कागजमा मात्रै हुँदो रहेछ कि क्या हो कि? त्यसले गरेर त तपाईँको त्यसलाई आफूले कांग्रेसबाट प्रस्तावित भएर आएको राष्ट्रपति अन्तिममा कांग्रेसप्रति नै जवाफदेही हुने हो कि नेकपाबाट प्रस्तावित भएर आएको राष्ट्रपति कागजमा राजीनामा गरे पनि नेकपा प्रति नै अन्तिममा जवाफदेही हुने हो कि? जस्तो जुन पार्टीबाट आएको छु त्यही पार्टीलाई र जुन व्यक्तिले मलाई प्रस्ताव गरेछ त्यही व्यक्तिप्रति उत्तरदायी भयो भने टेक्ने ठाउँ हुँदैन। त्यही भइरहेछ कि अहिले? त्यो तपाईँ बुझ्नुहोस्। यसले त जनतामा वितृष्णा आएन त? राष्ट्रपति जस्तो मान्छे, राष्ट्रपति जस्तो संस्था यसरी पछिल्लो समयमा विवादमा आइरहेछ सर। सारा पत्रपत्रिका, सारा जनताले भनिरहेछ, देशभरि तपाईँको विरोध भइरहेछ। अब यसपछि मलाई के सोध्नुहुन्छ? मैले यति मात्रै तपाईँको चिन्ता र चासो के छ कि एकातिर यो विवाद, यो आलोचना राष्ट्रपति र राष्ट्रपति संस्थाको भइरहेछ, अर्कोतिर सडकमा राजा आऊ देश बचाऊ भन्ने नारा लागिरहेका छन्। राष्ट्रिय एकताको प्रतीक राजा नै हुन्छ कि भनेको जस्तो पनि त्यसको सारा प्रयोग भइसकेको छ। संसारमा पनि हाम्रो देशमा प्रयोग भइसकेको छ। त्यो फेल भइसकेकोलाई अहिले लोकतन्त्रको विधि अनुसार हामीले ल्याएको र जनताको सर्वोच्च निकायबाट, संविधान सभाबाट जुन संविधान आएछ, मूल कानुन आएछ देशको, त्यसलाई लागू गर्ने जनताले अब्स्ट्रक्सन गरेछ, पोलिटिकल पार्टीले गरेछ, उहाँको पोलिटिकल पार्टीले गरेछ भनेर घरको झगडा तपाईँको प्रतिनिधि सभामा लग्ने या राष्ट्राध्यक्ष लिएर लग्ने त्यो त हुँदैन नि। राष्ट्राध्यक्षकै गतिविधिहरू यस्तो देखिन थालेपछि अनि त्यो त मैले भनिसकेँ। मैले त संविधान अनुसार उहाँले कहाँ त्रुटि गर्नुभएको छ 3 ठाउँमा मैले भनिसकेँ। यो अरू ठाउँ होला
मलाई याद भएन। अब अहिले विद्यादेवी भण्डारीलाई भन्दाखेरि पनि तपाईँलाई राष्ट्रपति हुँदाखेरि साह्रै चुनौती भयो होला, किनभने पहिलो राष्ट्रपति हुनु, त्यो पनि राजा पछिको अर्को राष्ट्र प्रमुख, जनताको छोरो राष्ट्र प्रमुख बनेर आउनु बडो चुनौती थियो होला। त्यो लिगेसी जुन हुन्छ नि, हेड अफ द स्टेटको लिगेसी पहिला राजामा थियो, अब जनताको छोरो हेड अफ द स्टेट भएर आउँदाखेरि त्यो हेड अफ द स्टेटको गरिमा म धान्न सक्छु कि सक्दिनँ भन्ने आफैमा तपाईँलाई थियो होला। एउटा कुरा बताइदिनुहोस् न, तपाईँले फर्केर हेर्दा राष्ट्रपति हुनु भनेको के हुनु रहेछ? अहिले भने त्यो संस्थामा गयो भने तपाईँको त्यसको मर्यादा सिस्टम अनुसार चल्नुपर्ने, विधि विधान अनुसार चल्नुपर्ने र देशको पनि संविधानको रक्षक पालक बने, स्टेटको सबभन्दा हाइएस्ट अफिसमा गएर सबैको अभिभावक हुँ भन्ने तपाईँलाई महसुस भयो, हुन्थ्यो? त्यो तपाईँले भन्न सक्नुहुन्छ, तपाईँ स्वतन्त्र विद्वानले लेख्छ। अझ म सजिलोसँग सोध्छु तपाईँलाई कि तपाईँ त काङ्ग्रेसबाट प्रस्तावित हुनुहुन्थ्यो, यद्यपि तपाईँलाई राजीनामा दिनुभयो। तपाईँलाई गिरिजाबाबु मात्रै पर्खिनुहोस् न, गिरिजाबाबु, सुशील कोइराला अथवा शेरबहादुर देउबा मात्रै मेरो चाहिँ नि जनता होइनन्, प्रचण्ड पनि हो, केपी ओली पनि हो, अथवा हुम्लाको एउटा पनि हो, अथवा तराईको चाहिँ नि सर्लाहीको चाहिँ नि एउटा पनि हो, सप्तरीको बिसरियाको पनि हो, यी सबै चाहिँ मेरा हुन्, मेरो जनता हुन्, सबैको अभिभावक म हुँ भन्ने हुन्थ्यो? मलाई लाग्छ म भएँ। हुनुभयो? हेर्नु भएन, मैले चुनाव बेलादेखि मैले भने कि हिमाल पहाड तराई मिलेर जानुपर्छ, तब यो देशको एकता, अखण्डता, सार्वभौम सत्तालाई रक्षा गर्न सक्छौँ। सुन्नुहोस्, त्यति नै होइन, संविधान घोषणा बेलामा मलाई अत्यन्तै पीडा भएको थियो। पीडाको बावजुद म विधि विधानलाई शिरोधार्य गरेँ। त्यो फोटो अहिले पनि तपाईँहरू देखाउनुहुन्छ। त्यसले गर्दा पनि पुगेन तपाईँलाई कि मैले म पीडा किन भने त्यो सोध्नुहोस्। किन मैले हिमाल पहाड जोड्दै देशको एकताको लागि चिन्तित हुने, भोलि मेरो इतिहासमा इतिहासकारले, जो स्वतन्त्र इतिहासकार छ, स्वतन्त्र मिडियाको प्रवक्ता जो छ, जुन लोकतन्त्रले दिएछ, त्यसले मेरो चिरफार गर्छ। भोलि मेरो त्रुटिहरू नभएको छैन होला, तर राष्ट्रको सर्वोत्तम हितमा, संविधानलाई पालना गराउनेमा, संविधान पालना गर्नेमा म कहीँ चुकेँ। किन तराईमा गोली चलिरहेको थियो, तर मैले तीनै पार्टीलाई, त्यस बेलाका मेजर पार्टी काङ्ग्रेस, एमाले, माओवादीलाई मैले कन्भिन्स गर्दाखेरि सायद सकिनँ र म एक्लै भएँ। काङ्ग्रेस पार्टी तपाईँ भन्नु संविधान जारी गर्नुभयो तपाईँले, किन विधि विधान अनुसार 90%ले त्यो संविधान सभाबाट संविधान बनाइसकेका थियो र संविधान सभाले जब चिठी लेखेर मलाई पठाउँछ त मैले कि मेरो कर्तव्य अब यहीँसम्म छ, सबै कुरा सल्भ गर्न सकिनँ। मलाई मधेसको समस्या पनि समाधान, मधेस देशभित्र छ, त्यो समस्या पनि समाधान गरेर गयो भने राष्ट्र सफल हुन्छ, देशवासी एकताबद्ध हुन्छ र सम्पूर्ण देशमा बत्ती बल्छ र म खुसी हुन्छु, किनकि राष्ट्र अध्यक्ष छु र मेरो कर्तव्य मैले निर्वाह गरेँ भनेर त्यो मलाई फिल हुन्छ। त्यो दर्द हुँदाहुँदै कानुनको पालना, विधिको शासनको पालना, त्यो सर्वोच्च संस्थाले बनाएको 90%ले सही गरेको, त्यो फेरि कुन अहिलेको जमै नेताले, अहिलेका नेताले, अहिलेका प्रधानमन्त्री, अहिलेका राष्ट्रपति, अहिलेका राष्ट्रपति, त्यो सारा कुरा यसले तपाईँलाई लाग्छ, यसले तपाईँलाई लाग्छ कि लाग्दैन कि मैले पालना गरेको हो कि होइन? यो सन्दर्भमा पक्कै पनि संविधान जारी गर्ने कुरामा तपाईँको केही व्यक्तिगत अनिच्छा हुँदाहुँदै, केही असहमति हुँदाहुँदै तपाईँले संविधान जारी गर्नुभयो। व्यक्तिगत असहमति थिएन, राष्ट्रको समस्या थियो, म सल्भ गर्न चाहन्थेँ। त्यो पाटो तपाईँले अहिले उल्लेख गर्नुभयो। तपाईँ नेपालको प्रथम राष्ट्रपति, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति, अब तपाईँको उत्तराधिकारीको रूपमा विद्यादेवी भण्डारी दोस्रो राष्ट्रपति भएर आउनुभयो, महिला प्रथम राष्ट्रपति भएर उहाँ आउनुभयो। कतिपय कुरा राम्रा अथवा नराम्रा उहाँले तपाईँबाट पनि त सिक्नुभयो होला नि? एक दुईचोटि उहाँले बोलाएर सल्लाह लिनुभएको थियो,
तर अहिले 2-3 वर्ष भइसक्यो, 2-2.5 वर्ष भइसक्यो, सल्लाह भएको छैन। त्यति मात्र होइन, जस्तो विद्यादेवी भण्डारीले अघिल्लो राष्ट्रपति प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले यहाँ चाहिँ काङ्ग्रेसको साइडमा अलिअलि गर्नुभयो, यहाँ चाहिँ त्यति बेलाको सरकारलाई प्रचण्ड सरकारलाई अलिअलि हस्तक्षेप जस्तो पनि गर्नुभयो, यहाँ चाहिँ उहाँको भूमिका अलिकति बायस जस्तो पनि भएको थियो। उहाँले त यति गर्नुभयो भने मैले पनि यति हदसम्म गर्दाखेरि चाहिँ पाच्य हुन्छ कि भन्ने लाग्यो कि विद्यादेवी भण्डारीलाई भन्ने टिप्पणीहरू पनि आएका छन्। त्यो संस्थामा बसेपछि निश्चय नै त्यो ट्रान्जिसन काल थियो होइन। राष्ट्रमा 2टा सेना थियो, एउटा राष्ट्रिय सेना, एउटा क्याम्पमा थियो। प्रधानमन्त्रीले र सेना चिफले दुईटैलाई चाहिँ कि सल्युट गर्नुपर्ने थियो। भने एउटा सेना राष्ट्रिय सेनाको चिफले चाहिँ सल्युट गरिरहेको थियो, एउटा उहाँले अर्को सेनाको पनि सल्युट लिनु भइरहेको थियो। कस्तो दुःखद परिस्थिति थियो। राष्ट्रको एउटा सेना हुँदैन, त्यो प्रक्रिया सफल भएन, त्यसमा मेरो रोल नहोला। परिणाममा सकारात्मकै भयो, तर त्यति बेलाको हकमा चाहिँ अलि हस्तक्षेपकारी हो कि? त्यसलाई म के भन्न चाहन्छु, फेरि याद दिलाउन चाहन्छु, तपाईँलाई याद दिलाउन चाहन्छु कि हामीले गणतन्त्र स्वीकार गरेका थियौँ, लोकतन्त्रवादीले। उहाँहरूले लोकतन्त्र स्वीकार गर्नुभएको छ। त लोकतन्त्रको विधिअनुसार चलेन भने प्रधानमन्त्रीले त्यस प्रकारले उहाँले सेना अध्यक्षलाई हटाउनु हो। तपाईँ भन्नुहुन्छ त्यसलाई सोझै तपाईँले इन्डोर्स गर्नुपर्ने। मैले 4 चोटि उहाँलाई बसाएर मैले संविधानविदहरूलाई सँग सल्लाह गरेर त्यसपछि मैले गरे हो। तो न त यो राष्ट्र अहिले नर्थ कोरिया हुन्थ्यो। तर तपाईले कांग्रेसबाट राजीनामा त दिनुभयो। अब म भन्दैछु त्यहाँ किन मैले तपाईँ जुन भनिरहनु भएको छ, मेरो काम थियो तपाईँको ऐतिहासिक अभिभारा थियो। लोकतान्त्रिक संविधान तपाईँको यो संविधानबाट, यो संविधान सभाबाट ल्याउनको लागि गिरिजाप्रसादको लिडरसिपमा सही गरा होइन माओवादीले। 12 सबै पार्टीले, 7 पार्टी प्लस 8 पार्टीले सही गरा होइन। त्यसबाट प्रधानमन्त्री भएर त्यो चाहिँ सुन्नु त्यसपछि चाहिँ कि सेना चिफलाई हटाइरहेछ भनेर क्याबिनेट इन्डोर्स गरेका थिए। त इन्डोर्स त मैले गरेको थिएँ फेरि राष्ट्रपतिको संस्थाबाट। त्यो संस्थालाई छल्या थियो कि थिएन? एकैछिन यही पोइन्ट आउँछ, यो संविधान प्रतिनिधि सभा छलेको। त्यस बेला प्रधानमन्त्रीले राष्ट्राध्यक्षलाई छल्या थियो कि थिएन? डाइरेक्ट तपाईँको उहाँले चिठी पठाएर म कहाँ आएको थियो त्यो चिठी 4 चोटि मैले सम्झाएँ र उहाँले सेना चिफलाई हटाइदिनु भयो। यो इन्डोर्सबाट मबाट भएको थियो भनेर संविधानविदहरूको अनुसार फेरि तपाईँको त्यो म कहाँ आएर मैले त्यसलाई इन्डोर्स गर्नुपर्ने या फेरि फर्काउनु पर्ने त्यो अवसर मैले प्राप्त गरेँ। अनि यो विषय तपाईले बेला बेला भन्नुभयो, यो भने मैले यसै क्लियर भइले भनेको थिएन। त्यो अवसर मैले प्राप्त गरेँ त मैले हस्तक्षेप गर्ने र मैले भनिसकेँ कि त्यस बेला हस्तक्षेप नगरे भने मैले लोकतान्त्रिक गणतन्त्रको लागि म आफै पनि र त्यहाँ 12 बुद्धेलाई सहमति गराएर लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि गिरिजाप्रसादको नेतृत्वमा यो सही छाप भएको थियो कि थिएन? त्यसलाई मैले लागू गर्ने मेरो कर्तव्य थियो कि थिएन? आज तपाईँ मलाई सोध्न सक्नुहुन्थ्यो, आज तपाईँलाई त्यो सुविधा हुन्थ्यो। त्यही सुविधाको कारण आज तपाईँ मेरो सामने हुनुहुन्छ। फेरि तपाईँमाथि अर्को एउटा त आरोप के पनि लाग्यो भनेदेखि कांग्रेसप्रति राजीनामा दिएर राष्ट्रपति भए तापनि, सबैको अभिभावक भए पनि अलि आत्मीय, अलि नजिकको चाहिँ कांग्रेस, अरू बाँकी त्यो मानवीय, त्यसलाई मानवीय अवगुणलाई या गुणलाई तपाईँ भनिरहनु भएको छ, त्यसलाई गुण भन्छु म, अवगुण होइन। किनकि
त्यो माध्यमबाट मानिस एउटा कुलबाट एकजना मान्छे ठेट उदाहरण दिन्छु गाउँको जो बुझ्नु सबैलाई सजिलो हुन्छ उसको कुलबाट एकजना कन्दिनी तोडेर चाहिँ कि असल साधु बन्छ तर त्यो साधुले निश्चय नै आत्मीय उसको आफ्नो कुलप्रति हुन्छ आफ्नो परिवारप्रति हुन्छ त्यो तपाईको पनि भयो तर एउटा कुरा तर तपाईको पनि कांग्रेसप्रति भयो एउटा सुन्नुहोस् यति साधारण सुन्नुहोस् न यति म भनिरहेको छु तर उसले अगर सन्त बन्नु छ भनेर निर्मोही हुनै पर्छ र मलाई लाग्छ त्यो म भएँ साँच्चीकै हुनुभयो मैले भने नि बिना सरसल्लाहको बिना पोलिटिकल पार्टीको सबैको सल्लाहले एउटा काम भनिदिनुहोस् तपाईँ गर्नु भएन भनेर तपाईँ गर्नुभयो भनेर तपाईँ भन्न सक्नुहुन्छ मलाई तर आम जनतालाई अहिले के चर्चा पनि गर्छन् भने यो राजनीतिक दलबाट राजनीति बुझ्नु प्रस्ताव गरेर त्यो राष्ट्रपति बनाउनु चाहिँ उपयुक्त हुँदैन त्यो दलप्रति नै जवाफदेही हुनुपर्छ भन्ने जनतामा छ के संसारको परम्परा छ त्यो बेलायतको हेर्नुहोस् जहाँ जननी भनिन्छ लोकतन्त्रको अमेरिका बुझ्नुहोस् तर महारानी बाँधिएको छ त्यसलाई हाम्रो पनि संविधानले सेरेमोनियल हाम्रो संविधानले हामीले कहिलेकाहीँ डाक्टर रामवरण यादवले पावर एक्सरसाइज गर्न खोजेको जस्तो कहिलेकाहीँ कांग्रेसको सपोर्ट गर्न खोजेको जस्तो अब तपाईको पालामा त अलिअलि धान्नु नै भएको थियो तपाईले हेड अफ द स्टेटको भूमिका कम्तीमा तपाईले केही न केही धान्नु भएको थियो सुन्नुहोस् तर अहिले विद्यादेवी केही न केही तपाईँ भन्नुहुन्छ भनेर म प्रति अन्याय गर्नुहुन्छ तपाईँ हो धेरै धान्नु भएको थियो मैले जुन परिस्थितिमा मैले थिएँ त्यहाँ र हतियारको व्यवस्थापन गर्ने शान्ति प्रक्रियालाई अगाडि बढाउने पोलिटिकल पार्टीलाई लिएर जाने एउटा हाउस चाहिँ विदा गर्छ कसले त्यहाँ प्रधानमन्त्रीले अब न्यायालयले सीमाबद्ध गर्छ र पोलिटिकल पार्टीले काम गर्दैन त्यो सारा दोष मलाई दिनुहुन्छ त्यसपछि अर्को सभा खडा गरेर संवैधानिक सभाको म्यान्डेट के थियो लोक जनआन्दोलनको म्यान्डेट के थियो संविधान सभाबाट संविधान सभाबाट विनम्रताका साथ एउटा कुरामा संविधान सभाबाट लोकतान्त्रिक र संविधान सभाबाट संविधान बनाउनु पर्ने त्यो म्यान्डेट थियो सर म मेरो अहिले प्रश्न मैले अब कतातिर मात्र एउटा मूल प्रश्नमा लान चाहे भनेदेखि यहाँलाई प्रथम राष्ट्रपति तपाईले हुनुभयो जे जति जसरी धान्नुभयो तपाईले भन्नुभयो म सकभर सन्त नै भएँ म राष्ट्रको सर्वोत्तम हितमा काम गरेँ भनेर अब विद्यादेवी भण्डारी अहिले राष्ट्रपति दोस्रो राष्ट्रपति उहाँ हुँदासम्म यो अवस्था देखियो प्रश्न कहाँ आउँछ भने तेस्रो चौथो पाँचौंसम्म मैले यहाँसम्म भने पर्खिनुस् सर त्यो माया गर्दै मायाबाट टाढा हुनु मैले बुझेँ पहिलो राष्ट्रपति तपाईँ दोस्रो विद्यादेवी भण्डारी तेस्रो चौथो पाँचौंसम्म आइपुग्दाखेरि कस्तो राष्ट्रपति यो देशमा आउला र त्यो राष्ट्रपति संस्थाको गरिमा कहाँबाट कहाँ पुग्ला चिन्ता लाग्दैन यो संविधान ट्र्याकमा रह्यो भने आउँछ अझ संविधान त छ नि कागजमा हो संविधान पालना गरे संविधान पालना नगरे त यो कागज त रहेछ नि हेर्नुस् त त्यो अमेरिकाको चुनाव अहिलेको भएछ त्यो अमेरिकाको प्रेसिडेन्ट जो अहिले सिटिङ प्रेसिडेन्ट छ त्यसले के गरिरहेछ त्यसले गरेर तपाईले उदाहरण दिन सक्नुहुन्छ उदाहरण त्यो ट्रम्प अगाडि छैन अब जनवरी 20 मा जो बाइडेन आएर राष्ट्रपति हुने नै छन् किन सिस्टम किन त्यो सिस्टमले उलाई बाध्य गराएको छ सुन्नुहोस् तपाईँ मेरो कुरा पनि सुन्नुहोस् त्यहाँ सिस्टमले पपुलर भोटले लाई उसले मानिरहेको छैन इलेक्टोरल भोटले उसले मानिरहेको छैन तर कोर्टमा जब गएछ उहाँले एपोइन्ट गरेको कन्जर्भेटिभ चाहिँ को जजहरूले सारा त्यसलाई लिगल बनाएर लगाएको छ त्यो विधि विधान अनुसार बाध्य छ विधि विधान मानिदैन नि हामी कहाँ त्यही विधि विधानको त्यसैले त चिन्ता तपाईलाई र मलाई भइरहेको छ कति विधि विधान त्यो सुविधा त्यसैले प्रधानमन्त्रीलाई त्यो सुविधा दिएछ कि हाउसमा लगाएर त्यो संविधानले सुविधा दिएछ हाउसले फेस गरेर आफ्नो पार्लियामेन्ट्री पार्टीको
आफ्नो पार्टीको पार्लियामेन्ट्री पार्टीको चाहिँ नफेस गरेर हो अरू गएर चाहिँ कि भोट अफ कन्फिडेन्स लिनेलाई उहाँलाई कसले रोकेको थियो, विश्वासको मत लिनलाई कसले रोकेको थियो, त्यहाँबाट छलेर गएछ भनेर आज त्यसले गएर तपाईँले हामीले प्रधानमन्त्रीको बारेमा भनिराख्नुहुन्छ प्रधानमन्त्री म त बृहत्तर जनता जनार्दनमा गएँ, अब जनताभन्दा ठुलो कोही छैन, चुनावमा गएँ, संसारका इतिहास हेर्नुहोस् भनेर भनिराख्नु भएको छ। जनताले बनाइदिएको संविधानलाई घाइते पारेर त्यो हस्पिटलमा भर्ना छ, त्यसको इलाज चाहिँ कि कसले अहिले चाहिँ हामी जनताले गर्ने रे, गलत मान्छेको हातमा म सुम्पन्न चाहन्न भन्नु, त्यसको इलाज चाहिँ कि अहिले अस्पतालमा डाक्टरले गर्छ। मैले जनताबाट पाएको जनताले मान्छेलाई चाहिँ म दिन्न, जनतालाई दिन्छु भन्नुभयो उहाँले। ओहो तपाईले जनतालाई दिने रे, सुन्नुहोस् मलाई त भन्न त दिनु प्लिज, मलाई भन्न त दिनु प्लिज। जब मैले भनिसकेँ आफ्नो मुखबाट कि संविधान घाइते भएर अस्पतालमा पुगेको छ, त्यो अस्पताल कहाँ छ तपाईँ भन्नुहोस्। प्रतिनिधि सभा त्यो छैन, त्यो दुईजनाको अस्पताल त्यही हो संविधान अनुसार, दुईटा संस्थाले मिलेर त्यसलाई घायल पारेछ, त्यो संस्था छैन। अर्को अस्पताल कहाँ छ त? अदालत छ। त्यसले नेपाली जनता अहिले अदालततिर र मलाई विश्वास छ र त्यो संविधान अनुसार व्याख्या गर्नेछ तपाईँको अदालतले। अदालतले पुनर्स्थापना गर्छ भन्ने कुरामा विश्वास छ? म विश्वास छु। किन तपाईँ सोध्नुहोस् न, किन? म न्यायाधीशलाई चिन्छु वाला फेसले, तर त्यो संस्थाले चिन्छ र नेपाली जनताको चाहिँको आशाको केन्द्र अहिले दुईटा संस्था मिलेर एउटा संस्थालाई घायल बनाएछ, संविधान प्रतिनिधि सभालाई, संविधानलाई। त्यसको अब न्यायालयबाट हुनु पर्यो, त्यसको विचार त्यो पनि त्यसै न्यायालयबाट फलानु मान्छेबाट होइन, नेपालको न्यायपालिका जसको इतिहास छ आफ्नो, उसले हेर्नुपर्ने कि संवैधानिक चाहिँ विधि अनुसार चल्या छैन भनेर यहीँ चाहिँ कि मेरो राइटतिर इन्डिया छ, उता अमेरिका छ, यो सबमा कोर्टले कसरी जब संविधानबाट एजुकेटिभले प्रतिनिधि सभालाई बाइपास गर्छ, प्रतिनिधि सभालाई त्यहाँबाट पास गराउँछ, त्यो संवैधानिक छैन भनेर कसले हेर्ने हो? नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवलाई यो अहिले घाउ जुन लागिरहेको छ संविधानमा, यसको उपचार अब प्रतिनिधि सभाबाट भएन, प्रतिनिधि सभा आफै घाइते भयो, अब यी सबैको उपचार चाहिँ न्यायपालिकाले गर्छ भन्ने कुरामा विश्वास छ? अहिले न्यायपालिकामा सबै नेपाली जनताले हेरिरहेछ कि त्यहाँ मेरो उपचार हुन्छ कि हुँदैन। त्यहाँ उपचार हुँदैन भनेर जनअदालत छ, जनअदालत छ। अब अन्तिममा अहिलेको वर्तमान राष्ट्रपतिज्यूले 2-2.5 वर्ष भएछ तपाईँसँग सल्लाह नलिएको त, राष्ट्रपति महोदयलाई, विद्यादेवी भण्डारीज्यूलाई के सल्लाह दिनुहुन्छ तपाईँ प्रथम राष्ट्रपतिको हैसियतमा? के मेरो सल्लाह के छ कि त्यो संविधानको त्यो संस्थाको मर्यादा राख्दै र म विधि विधान अनुसार चल्छु, सबैलाई म सम्झाउँछु, सबैलाई बुझाउँछु। विगतमा केही त्यो ट्रान्जिसनको प्रोसेसमा जो डिफिकल्टी थियो त्यो डिफिकल्टी उहाँलाई छैन, उहाँलाई सुविधा छ। अहिले प्रतिनिधि सभा पनि त्यो उहाँ कहाँ अहिले जानै नहुने थियो, प्रतिनिधि सभामा सारा विकल्प दिया छ, प्रधानमन्त्री खोज्ने अन्तिम विकल्पमा सायद 5औं विकल्प छ। त्यसपछि तपाईँको के भन्छ कि प्रतिनिधि सभा भङ्ग हुन्छ। त्यो विकल्पहरू तपाईँले किन पालना गर्नु भएन, त्यो किन उहाँले पालना गराउनु भएन आफ्नो प्रधानमन्त्रीसँग, त्यो क्वेसन गर्नुहोस्। प्रधानमन्त्रीले भनेको मान्नुभयो, उहाँले खुरुखुरु मान्नुभयो। त्यसैले त आज लोकतन्त्रको जब अहिलेसम्म लोकतन्त्रमा के सल्लाह दिनुहुन्छ तपाईँ राष्ट्रपतिलाई अबको दिनमा? किनभने राष्ट्रपति संस्था त मर्यादित हुनु पर्यो, यसको गरिमा त कायमै रहनु पर्यो। संविधानले जो गरिमाको ठाउँ दिया छ उहाँलाई, त्यसलाई पालना गर्नुपर्ने, पालना गराउनु पर्ने। संविधानले भनेअनुसार चल्नु पर्यो, पालना भएको छैन भने पालना गराउनु पर्यो। पालना गराउनु भनेको हस्तक्षेप गर्नु होइन।
किनभने संविधानको रक्षक हो राष्ट्रपति। हो। अन्तिममा जाँदा जाँदै नेपाली राजनीतिको आगामी दिन तपाईँ कस्तो देखिराख्नु भएको छ? जबकि आन्तरिक पार्टी कलह यस्तो देखिन्छ, सबैतिर हेर्दा अहिलेसम्म पनि गणतन्त्र आएको यत्रो वर्ष भयो, गणतन्त्रको स्वाद जनताले चाख्न पाएनन्, जीवनमा समृद्धिको अनुभव जनताले गर्न पाएनन्, नेताहरूको जीवनमा मात्रै बढी समृद्धि आएको देखियो। आगामी दिन कतिको चुनौतीपूर्ण देख्नुहुन्छ र अहिले शासन गरिरहेका शासकहरूलाई र पार्टीहरूलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ अन्तिममा? पार्टीहरूलाई, सामान्य राष्ट्रपतिलाई, अहिलेका प्रधानमन्त्रीलाई सबलाई मैले एडभाइस दिन चाहन्छु कि विधि विधान पालना गरिदिनुहोस्, यो संविधानलाई पालना गरिदिनुहोस् र विधिको शासनको कुरा हामी गर्छौँ त्यसलाई पालना गर्दै अगाडि बढ्नुहोस्, राष्ट्र सफल हुन्छ। यति चाहिँ गर्नु पर्यो, यति गर्नु पर्यो र यसको चाहिँ त्यसपछि यसको राजमार्ग कहिले अवरोध हुँदैन। मलाई खुसी लाग्यो आज 1.5 वर्षपछि फेरि तपाईँसँग कुराकानी गर्न पाएँ। तपाईँको सुस्वास्थ्यको कामना गर्छु, अझै अध्ययनशील र मुलुकको लागि तपाईँले थप योगदान दिन सक्नुहोस्, यो शुभकामनाको साथमा म बिदा हुन्छु। धन्यवाद। मलाई पनि जनताको आशीर्वादले मेरो स्वास्थ्य ठिक रहोस् भनेर कहिलेकाहीँ लोकतन्त्रमाथि जब आघात हुन्छ त्यसलाई त्यो सुविधा हामी पाइराखौँ, त्यस बेला बोल्न पाउला फेरि त्यो सुविधा पाइराखौँ। डेफिनेटली। धन्यवाद। थ्याङ्क यू सो मच।